यति भन्छु कि डाक्टर बाबुराम भट्टराईजी, तपाईँ कम्युनिस्ट आन्दोलनबाट पुच्छर लुकाएर तपाईँ कतै पलायन कस्नुभयो, तपाईँले यो आन्दोलनलाई धिकार्दै तपाईँ अगाडि बढ्नुभयो। रायमाझीले त कमसेकम कम्युनिस्ट आन्दोलन विरुद्ध गद्दारी गरे, देशलाई त गद्दारी गरेका थिएनन्। आज तपाईँ जातीय आन्दोलन ज्वाइन गरिरहनु भएको छ। कि तपाईँले जागिर खान मान्छे कुट्नै ट्रेनिङ गरेर गएको भए तपाईँ किन चाहिँ त्यति ठुलो ओदामा बस्नुपर्छ? तल सिपाहीमा खाएर मजाले ठट्टाको भए हुन्थ्यो नि। अरिङ्गाल सबै बेला सबै ठाउँमा नराम्रो हुँदैन। जब देश विरुद्ध जाई लाग्ने देशका खतरनाक हेमा बहिनीको केसमा पनि सुरुदेखि नै मिडियामा ह्यान्डल गर्ने मान्छे मध्ये हामी हो। त्यस कारणले गर्दाखेरि इन्साफ मरेको छैन, यहाँ पेलपाल झेलझल ठेलठाल गर्न पाइँदैन, कानुन हातमा लिन पाइँदैन, कानुनको दुरुपयोग गर्न पाइँदैन, महिला प्रहरी यता लट्ठी चार्ज गर्न पाउँदैन भने कसले अधिकार दियो? हामी डिग्निफाइड इन्स्टिट्युसन, त्यो सङ्गठन नेपाल प्रहरीलाई अप्रिसिएट गर्छौँ, सम्मान गर्छौँ। तर त्यहाँभित्र रक्षक होइन भक्षक यदि घुस्यो भने त्यसमा क्लिन स्विप गर्ने दायित्व नेपाल प्रहरीको पनि हो। उसले यो विषयमा विचार गर्नुपर्छ। हामी यही भन्न चाहन्छौँ, एउटा बच्चा बोकेको महिलालाई जुन ढङ्गले पिटाइ गरिएको छ, जसरी पिटिएको छ, त्यसले हामीलाई राष्ट्रिय लज्जाको बोध गराएको छ। सर्वप्रथम त स्वागत गर्दछु कार्यक्रममा। भेटघाट त भइरहने भयो नि होइन? यो देशमा त विभिन्न मुद्दाहरू आइरहने भयो, भेटघाट बनाइरहने भयो यसले। यस्तै परिस्थिति छ अहिले। के भइरहेछ देशमा? सरकारले राम्रै काम गरे होला, प्रशासनले पनि राम्रै काम गरे होला, तर जनता सन्तुष्टि छैनन्। हिजोको कुटाइले त एकजना सानो बच्चा बोकेकी बहिनी चेलीले कुटाइ खाइसकेपछि तपाईँ हामीलाई सम्भवतः तपाईँलाई पनि व्यस्तता बनायो, हामीलाई पनि व्यस्तता बनायो, भएको के हो? अब यो सरकारसँग जोडिएको विषय होइन, सरकार अलग कुरा हो, राजनीति अलग कुरा हो, यो विशुद्ध पारिवारिक लडाइँ झगडा कलह हो र त्यसैको विस्फोटक परिणाम सडकमा आएको हो मलाई जहाँसम्म लाग्छ। अब जनताको सेटिस्फ्याक्सनको लेभल भनेको त्यसमा हामीले मापदण्ड बनाउँदाखेरि जनताले ओभर एक्सपेक्टेसन गरेको छ सरकारसँग, यो काम हुनु पऱ्यो, त्यो काम हुनु पऱ्यो, देन एन्ड दियर तुरुन्तै हुनु पऱ्यो भन्ने जनताको आह्वान र मान्यता छ। अब त्यो अनुसार तेज गतिमा काम भयो कि भएन हामीले पनि समीक्षा गरिरहेका छौँ। जहाँसम्म हिजोको जुन प्रकरण छ, अब हेर्नुहोस्, यो क्रेडिट लिए जस्तो हुन्छ, मालाजीलाई मिडियामा चिनाउने मान्छे नै मै हो, इन्ट्रोड्युसिङ नै मैले गराएको, यस बानेमा कि उहाँ मेरो गाउँले चेली हो, उहाँ निजगढमै जन्मिनुभयो, मैले बचपनदेखि चिन्दछु र उहाँले भन्नुभयो मलाई दाई भन्नुहुन्छ सम्मानको निम्ति, यद्यपि मेरो उहाँ दिदी हो। उहाँले के भन्नुभयो भने तपाईँलाई खोज्नको निम्ति उहाँ काठमाडौँ आउँदाखेरि एक महिना लाग्यो, मेरो यो पीडालाई कसैले पनि सुनवाई गरेन। पुण्यजी पुण्यदाई, यो कुरालाई तपाईँले मिडियामा ल्याइदिनु पऱ्यो भनिसकेपछि हेर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको मिडियामा मैले तपाईँको भोइसलाई एक्सप्रेस गर्न मद्दत गर्छु भनेर मैले नि वास्तवमा प्रेसको त्यतिखेर चाल्जो पाल्जो मिलाएको हुँ र यो मुद्दा चर्किँदै गयो चर्किँदै गयो। केही चेलीबेटीहरू हिजो अथवा अस्ति भनौँ आजसम्म त संवाद गरौँ भनेर त्यहाँ जानु हो जरसाब बर्खास्तगीमा परेको जर्नेल हेम खत्रीको घरमा, तर त्यहाँ संवाद गरौँ, मेलमिलाप गरौँ, पारिवारिक पुनर्मिलन गरौँ भन्ने उद्देश्यले गएका चेलीबेटीमाथि कुटाइ भयो, निर्घात कुटाइ भयो, त्यसको म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र त्यो निन्दा भर्सना गर्दै के भन्छु भने उहाँहरूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस् र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्यायिक ढङ्गले न्याय निरूपण गर्नुपर्छ। एउटा बच्चा बोकेको महिलालाई जुन ढङ्गले पिटाइ गरिएको छ, जसरी पिटिएको छ, त्यसले हामीलाई राष्ट्रिय लज्जाको बोध गराएको छ र म त्यसको पनि निन्दा भर्सना गर्न चाहन्छु। कानुनी उपचार होस्, त्यो बच्चालाई लट्ठी लागेको भए अवस्था के हुन्थ्यो भन्ने कुरो पनि अहिले यत्र तत्र सर्वत्र घाउले यहाँले घाउ पनि देख्नुभयो होला पछिल्लो चरण सामाजिक सञ्जाल, उहाँका खुट्टाका घाउले भरिएको छ। यति धेरै निर्यात कुट्ने मान्छेलाई चाहिँ अब कस्तो किसिमको कारवाही हुनुपर्छ जस्तो लाग्छ यहाँको आफ्नो पर्सनल ओपिनियन? अब देख्नुभयो होइन हजुर, जनआन्दोलनको घाइते नरनाथजी म लगायतका साथीहरूले हामीले नै रेस्क्यु गरेर हस्पिटल लगेको, हेमा बहिनीको केसमा पनि सुरुदेखि नै मिडियामा ह्यान्डल गर्ने मान्छे मध्ये हामी हो। त्यस कारणले गर्दाखेरि इन्साफ मरेको छैन, यहाँ पेलपाल झेलझल ठेलठाल गर्न पाइँदैन, कानुन हातमा लिन पाइँदैन, कानुनको दुरुपयोग गर्न पाइँदैन, महिला प्रहरी यता लट्ठी चार्ज गर्न पाउँदैन भने कसले अधिकार दियो? हामी डिग्निफाइड इन्स्टिट्युसन, त्यो सङ्गठन नेपाल प्रहरीलाई अप्रिसिएट गर्छौँ, सम्मान गर्छौँ। तर
त्यहाँभित्र रक्षक होइन भक्षक यदि घुस्यो भने त्यसमा क्लिन स्विप गर्ने दायित्व नेपाल प्रहरीको पनि हो, उसले यो विषयमा विचार गर्नुपर्छ, हामी यही भन्न चाहन्छौँ। अर्को कुरा के छ भने अहिले बहालवाला आइजीले यदि यसलाई क्लिन स्विप गर्ने उद्देश्य लिनुहुन्छ भने यस्तो विकृति विसङ्गति विरुद्ध धावा बोल्नुपर्छ। हामी जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिमा अगाडि बढाइरहेका छौँ। र अर्को कुरा तपाईँले ख्याल गर्नुहोला, अहिले भर्खरै इमिडिएटली उहाँलाई अब छानबिन गरिएको भन्ने कुरा मिडियामा आएको छ, जसले त्यहाँ लछार पछार पार्नु। र हामी यति भन्छौँ कि पदको सम्मान गर्नु पर्यो, पदको उपयोग गर्नु पर्यो। जस्तो मालाजीको विषयमा भन्ने हो भने त्यहाँ चेलीबेटीहरू छलफल गर्न गए, मैले त मालाजीलाई भनेको वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी कहाँ जानुहोस्, उहाँ जानु पनि भयो, उहाँको नागरिकता बनाउनु छ, विवाद दर्ता गर्नु छ, धेरै काम गर्नु छ। ए कमल श्रेष्ठजी तपाईँ यहाँ आइदिनु होला, उहाँ पनि साक्षी हुनुहुन्छ, दुईवटा शब्द उहाँले बोल्नुहुन्छ, उहाँले पनि यो केसलाई माला शाहजीको विषयमा उहाँलाई पनि धेरै कुरा थाहा छ, तपाईँ आएर दुईवटा शब्द तपाईँले बोलिदिनु होला, किनभने तपाईँले पनि धेरै न्यायको लडाइँमा आफूलाई समर्पित गर्नुभएको छ। म प्राइम मिनिस्टरलाई मृगौला दिन्छु, गरिबलाई दिन्छु, अनि आफ्नो आँखा दान गर्छु भन्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। या फेममा आएर त्यो विषयमा उहाँले पनि केही कुरा राख्नुहुनेछ। र मैले स्पष्ट भनौँ, मैले सुरुदेखि नै के भनेको छु भने उहाँ निजगढको चेली हो, उहाँलाई त्यतिखेर त हेर्नुहोस् मुन्टो पठार्नेहरू मालाजीको विषयमा बोल्देऊ भन्दा नबोल्नेहरू अहिले एकदम यत्र तत्र सर्वत्र आफूलाई एकदमै न्यायको लागि देवदूत जस्तो दाबी गरिरहेका छन्। म यति कुरा भन्छु कि जतिखेर माला शाहजीलाई मैले मिडियामा उहाँको भोइस एक्सप्रेस गर्नको निम्ति यहाँ ओहो यो त जोखिमपूर्ण छ भनेर खुट्टा कमाउनेहरू, जङ्गार तर्दा खुट्टा कमाउनेहरू, अहिले ती मानिसहरू, ती पुरुषहरू कति ठुलो स्वर गरिरहेका छन् तपाईँले देखिरहनु भएको छ। यहाँ धमिलो पानीमा माछा मार्ने, पेलपाल झेलझल ठेलठाल गर्ने नीति लागू नगरियोस्, कसैले पनि दम्ब देखाउने होइन। हिजो कर्पोरेट मिडिया दुला पसेर बसेको थियो, त्यतिखेर जागृत गर्ने काम हामीले गरेका छौँ। बाँकी उहाँलाई पनि धेरै कुरा थाहा छ, उहाँले पनि यो लडाइँमा साथ दिनुभएको छ। म भन्छु इन्साफ हुनु पऱ्यो, यहाँ ध्वंस मचाउने, विध्वंस मचाउने, बितन्डा खडा गर्ने कुरा होइन। विवाह दर्ता नाता प्रमाणित गरेर अनि मात्रै कानुनी हिसाबले उहाँले जस्टिस पाउनुहुन्छ। यो प्रक्रियामा निश्चित रूपमा जानुपर्छ, रुल अफ ल मान्नुपर्छ। र अर्को कुरा पनि के छ भने मेलमिलाप र शान्तिको कुनै विकल्प छैन। मेरो विचारमा बर्खास्तगीमा परेको पूर्व जर्नेल सर्टिफिकेट काण्डमा हेम खत्रीजीले त्यो निवेदन थुत्ने, अहिले मैले बुझेसम्म मैले मिसिल पनि हेरेँ, हुल इज्जत र जोर जबरजस्ती भन्ने मुद्दा लगाउन खोजिएको छ। सात दिनलाई हिरासतमा राखिएको छ मालाजीलाई, र उहाँलाई अविलम्ब रिहाई गरियोस्, छलफल गरियोस्, संवादद्वारा समस्याको समाधान खोजियोस्। र अर्को कुरा पनि के छ भने यसमा धेरै लिङ्गरिङ गर्ने कुरा छैन, पारिवारिक पुनर्मिलन होस्, हामी त यो चाहन्छौँ, कसैको पनि नराम्रो नहोस्, सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयको मान्यता राख्न चाहन्छौँ। र यस अन्तर्गत अहिले जुन कानुनी ढङ्गले उहाँले अब मुद्दा लगाउने आदि इत्यादि कुरा गर्नुभएको छ त्यो जायज छैन, यसो नगरौँ। र या कुनै वितन्ड मचाउने कुरा पनि नगरौँ, अराजकता फैलाउने कुरा पनि बन्द गरौँ, म यही भन्न चाहन्छु। अर्को एउटा अन्तमा एउटा फेरि एउटा प्रश्न त गर्नै पर्ने हुन्छ, यहाँ नेपाल कम्युनिस्ट पार्टीमा विश्वास गर्ने व्यक्तित्व भएकोले गर्दाखेरि अहिले नेपाल कम्युनिस्टका अरिङ्गालहरू दुई भागमा विभाजन भएको प्रश्न देख्नुहुन्छ, विषय गौतमको लिएर, बालदेव गौतमको लिएर, यहाँको ध्यान विचार चाहिँ के छ त्यो सम्बन्धीमा? देश विरुद्ध जाई लाग्ने हर कोही विरुद्ध हामी अरिङ्गाल हुनुपर्छ, जनताको लागि कर्मी मौरी जस्तो, रानु मौरी जस्तो हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। अरिङ्गाल सबै बेला सबै ठाउँमा नराम्रो हुँदैन, जब देश विरुद्ध जाई लाग्ने देशका खतरनाक दुश्मनहरू हामी हुन्छन्। यसैलाई गर्दाखेरि म एउटा मात्रै भन्छु, हिजो अस्ति मात्र दुई तिन दिन मात्र अगाडि बाबुराम भट्टराईले कुनै पनि हिसाबले, मैले अर्थतन्त्रको विद पनि हुँ, मैले यसमा राम्ररी काम गरेको जनताहरूलाई थाहा छ, केपी ओली लगायत, सामान्य प्रधानमन्त्री केपी ओली लगायत जति पनि पार्टीका मानिसहरू थिए, अधिकांशले आज गरेको जुन तडक भडक चाहिँ कुनै पनि हिसाबले उहाँहरूको तलब, उहाँहरूको आयअनुसार हुँदैन, यो चाहिँ करप्सन हो भनेर उहाँले संसद भवनमै भनेको यहाँले सुन्नुभयो होला, यसलाई चाहिँ के लिनुहुन्छ? अब एउटा नियोग बन्नुपर्छ जो प्रधानमन्त्रीभन्दा शक्तिशाली हुन्छ, जो प्रधान न्यायाधीशभन्दा शक्तिशाली हुन्छ भन्ने उहाँको भनाइलाई यहाँले समर्थन दिने कि विरोध गर्ने? माफ गर्नु होला, डाक्टर बाबुराम भट्टराई अर्थविद होइन, वा आर्किटेक्चर इन्जिनियर हो, उहाँले आफ्नो होइन, अर्थविद भनेको त अर्थशास्त्र पढ्नुपर्छ, मैले पनि अर्थशास्त्रमा मास्टर्स गरेको छु, पोलिटिकल साइन्सको डबल एमए, र त्यसपछि म पिएचडी स्कलर हुँ। यस अर्थमा म भन्न चाहन्छु अर्थशास्त्र उहाँको युनिभर्सिटीको विषय होइन,
त्यसकारण अर्थमन्त्री त अर्कोही हुन सक्छ, अध्ययन गर्नुभएको होला छुट्टै कुरो। अहिले 7.6% जिडिपी ग्रस डेभलपमेन्ट प्रोसिड अगाडि बढिरहेको छ, विश्वका सबै तथ्याङ्कहरूले त्यो कुरालाई पुष्टि गरेको छ, विश्व ब्याङ्कको तथ्याङ्क। म यति भन्छु कि डाक्टर बाबुराम भट्टराईजी, तपाईँ कम्युनिस्ट आन्दोलनबाट पुच्छर लुकाएर तपाईँ कतै पलायन कस्नुभयो, तपाईँले यो आन्दोलनलाई धिकार्दै तपाईँ अगाडि बढ्नुभयो। रायमाझीले त कमसेकम कम्युनिस्ट आन्दोलन विरुद्ध गद्दारी गरे, देशलाई त गद्दारी गरेका थिएनन्, आज तपाईँ जातीय आन्दोलन ज्वाइन गरिरहनु भएको छ, वर्गीय आन्दोलनलाई धोका दिनुभएको छ। सरलाई म अलिकति रोक्छु, यो प्रतिभा उहाँको ठुलो प्रतिभा थियो, त्यसलाई मिसयुज गर्नुभएको छ। अर्को कुरा के छ भने उहाँले काठमाडौँमा घर बनाउनु हो कि भएन, कतै घडेरीको टुक्रा जोड्नु भएको छ कि छैन भन्ने होइन, यो राष्ट्रलाई प्लटिङ गरेर यो राष्ट्रको भाग्य र भविष्यवासी बन्छ र अन्य सैद्धान्तिक छुरा चलाएर अगाडि बढ्ने मान्छेले त्यस्तो कुरा खोक्न मिल्दैन। म यही भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई अहिले पानीमाथिको ओभानो भएर हुन्छ, हामी एउटा के सहमत छौँ भने उहाँले नेपालमा जातीय युद्ध र धार्मिक युद्ध गराउन खोजेको हामी सबैले देखेका छौँ, सामान्यभन्दा सामान्य मान्छेले बुझा त। तर हिजो उहाँले जुन संसदमा कुरा उठाउनु भयो दुई दिन अगाडि मात्र, यो कुरालाई सम्भवत सारा नेपालीलाई चित्त बुझ्न, नेपाल कम्युनिस्ट पार्टी र हाम्रो पुण्य गौतमजीलाई चाहिँ किन चित्त बुझेन त, पार्टीको चाहिँ पार्टीका मान्छेको सम्पत्ति छानबिन सुरु गरौँ भन्दा हामीलाई आपत्ति। अरे बाबा, डाक्टर बाबुराम भट्टराईले भन्दा धेरै अगाडि त्यो भोइस हामीले बुलन्द गरेका हौँ। डाक्टर बाबुराम भट्टराई जसले यस खालका भ्रष्टाचारीहरूलाई शिरमा बोकेर हिँड्नु भएको छ, काँधमा बोकेर हिँड्नु भएको छ, हामी त हेर्नुहोस् उठ जोगी फड्काउ छला जता जला उतै खाला टाइपको सरबारा टाइपको मान्छे, उहाँ जस्तो चिल्लो गाडी पनि चढ्दैनौँ। उहाँले जुन ढङ्गले हो बाबुराम भट्टराईको घर छ कि छैन आदि इत्यादि त्यो सेकेन्डरी कुरा होला, उहाँको ससुरालिनी राजसी छाँटबाँटको छ, उहाँको श्रीमतीसँग अथा अपरम्पार सम्पत्ति होला, हिसीलाई एमिजीबाट सुरु गर्नुपर्छ, अरूबाट होइन। म यही भन्न चाहन्छु, जस्तो पुण्य गौतमजीले यहाँका बारेमा भन्दै जाँदा यहाँलाई धेरै कुरा थाहा छ भन्नुभयो, कुरा के हो? सर्वप्रथम चाहिँ मलाई जे जति थाहा छ त्यो अलिक अन्त्यतिर म भन्छु। हजुर, सर्वप्रथम जति पनि गिरफ्तारीमा पर्नुभएको छ नेपाली चेलीबेटीहरू, हेमाजी त मेरो पितृभूमि गृह जिल्लाकै चेली हुनुहुन्छ र उहाँको शीघ्र स्वास्थ्यलाभको कामना र सबैको रिहाईको एउटा माग गर्दै म आह्वान अथवा निवेदन म आग्रह जे जे गयो भनेर बुझ्छन् राज्यका प्रशासनले यो कुरा सम्बन्धित निकायहरूले र यो बुझियोस्, किनकि जो माला शाह एउटा उनको माइती पक्ष त खानदानकै रहेछ, तर जो हेम खत्री भन्ने जो मान्छे हुनुहुन्छ अहिले पनि बालवाला चाहिँ जर्नल झैँ गरेर उहाँले शक्तिको दुरुपयोग गरिराख्नु भएको छ, र जुन इन्स्पेक्टर पौडेलले समथिङ मलाई लाग्छ पौडेलै होला उहाँले जुन हरकत अप्नाउनु भयो, उहाँलाई म यो अपिल गर्छु, तपाईँको श्रीमती अथवा चेलीबेटी कोही आमा यसरी कुटिँदा कुनै पनि मामा चेला फुपू चेला जताबाटको भए पनि भाउजू बुहारी कुटिनु भएको भए तपाईँको आत्मा कस्तो हुन्थ्यो होला? यदि हुलदुङ्गा भएको भए हुलदुङ्गा गर्ने मान्छे दुई दुईवटा बच्चा चेपेर जान्छन्, कोही त्यस्तो पटमूर्ख कोही आन्दोलनकारी हुन्छ कि? यति कि यस्तो दर्दानक त्यो चाहिँ तपाईँको फोन एकातिर गएर लुकी लुकी गरिएको छ। म त यो पनि भन्छु, आज माला शाहको प्रमाणपत्र छैन अरे हो, तर 18 वर्षसम्म बसेको त्यो कम्ब्याट त्यहाँ छ हो आर्मीको, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यहाँ टाइसुटहरू छ, त्यहाँ उनले पूजा गर्ने उहाँको फोटोसँगै छ, यो प्रमाण के होइन? राज्यले अब यो राष्ट्रको प्रशासनले के गर्नुपर्छ भने यस्ता चाहिँ यौन दुराचारी प्रमाण छैन भने किन नाजायज सम्बन्ध राख्यो हेमासँग माला शाहसँग? यो कारवाही पनि गर्नुपर्छ र यिनलाई निलम्बन मात्रै गरेर हुँदैन कि त्यस्तो एउटा बच्चाको माया ममता गर्ने आमालाई त्यत्रो लट्ठीले बजाएर नपुगेर भक्रियाको पनि छ, त्यो बच्चा सँग आमा लडेर चाहिँ त्यही आमाले कुचियाको भए के हुन्थ्यो? बच्चाको टाउकोमा लागेको भए त्यो बच्चाको के हुन्थ्यो हालत? किन यसरी अन्धभक्त भइयो? अनुचित कतै सम्बन्ध त छैन इन्स्पेक्टर साहबको? कि तपाईँले जागिर खान मान्छे कुट्नै ट्रेनिङ गरेर गएको भए त
तपाईँ किन चाहिँ त्यति ठुलो गोदामा बस्नुपर्छ? तल सिपाहीमा खाएर मजाले ठट्टाको भए हुन्थ्यो नि। सिपाही पनि भएन, सिपाही पनि खाना पाउनु भएन पदको आधारमा। हिजो त जाँड खाएर बेलुका आज फलनालाई ठटाउनु पर्छ भनेर ठटाइन्थ्यो हाम्रो हामीलाई जेलमा लाँदा। सिपाही भए पनि सरकारको कुनै एउटा निकाय हो, कसैले पनि जनतालाई बिना कारणको पद दिँदैन। अब गणतान्त्रिक युगमा लोकतन्त्रमा यसो गर्न पाइन्न। हिजो जे जे गर्नुभयो अब पत्तैन त्यस्ता कुराहरू। तपाईँ आज बालवाला जर्नल जस्तो भएर तपाईँ जसरी त्यहाँभित्र पसेर तपाईँ नाटक गरेर बाहिर प्रशासनलाई गुहारेर तपाईँ प्रभावमा प्रशासनलाई प्रभावमा पारेर जे हरकत अप्नाइराख्नु भएको छ भोलि तपाईँलाई महँगो साबित नहोस्। हेम्बार खत्रीज्यू तपाईँ तत्काल तपाईँ अहिले नै समय नघड्किकनै तपाईँ वार्ता र संवादद्वारा तपाईँको परिवारको व्यवस्थापन हिजो जसरी गर्नुभएको थियो अब भोलि त्यसरी नै गर्नुहोस्। हामीलाई टाउको दुखाइ होइन, तर तपाईँ यसरी नै लुकेर फेरि शक्तिको दुरुपयोग कतैबाट गराउनु खोज्दै हुनुहुन्छ भने हिजो 10 महिला गएको थियो होला, म्याक्सिमम् 15, भोलि चाहिँ 15 त्यहाँ 45 त्यहाँ कति हुन्छ तपाईँ जोड्दै जानुहोस्, हजारौँजना महिलाहरू जान नपरोस्। त्यो कुराको लागि हामी आजैदेखि सबै जो न्युज हेरेर बसिराख्नु भएको छ यो तयारीमा नि बस्नु होला भन्ने कुरा गर्छु, किनभने तपाईँको धाक धम्कीले कोही अब डराउनेवाला छैन, किनकि तपाईँ निर्दोष हुनु पर्थ्यो र धाक धम्की तपाईँले दिँदा हुन्थ्यो। तपाईँ दोषी हुनुहुन्छ किनकि तपाईँको कागज छैन होला, तपाईँले नागरिकता बनाइदिनु भएको छैन, ब्यादरता छैन, छोराछोरी छैन, तर 18 सँगै तपाईँ लास्ट इयर हिँडेको त सबै प्रमाण छ नि त। त्यहाँ तपाईँले खाएको भातको थाल पकाउने भाँडो बेग्लै हामीले हेरेका छौँ र मालासाजीको आन्दोलनलाई एकबद्धता हामी निरन्तर गरिरहन्छौँ र निरन्तर सङ्घर्षमा साथ दिइरहन्छौँ। म अस्ति चाहिँ बरु म जान पाएको छैन, तप अब फेरि हेमा बहिनीले जसरी पिटाई खानुभयो हामी पनि पिटाई खाएर फेरि तपाईँको विरुद्धमा आवाज बुलन्द गर्न नपरोस् भन्ने कामना गर्छु। र म हेमा मालासा एउटा प्रतिनिधि पात्र हुन्, यस्ता कति कैयौँलाई कति भइरहेको छ, यत्रो मिडियाहरू जहाँ त मिडियालाई बाहिर निकालेर यति दमन गरिन्छ भने कति भित्रभित्र कस्तो होला, गाउँ कुना कन्दरामा कस्तो होला, दूरदराजमा कस्तो होला। आज यहाँहरूको भनाइलाई हामीले सम्मान गर्दै दर्शकबिन हामी के भन्न चाहन्छौँ भने प्रशासनको कुनै पनि निकाय हो, प्रशासन शान्ति र सुरक्षाको लागि नेपाल अथवा संसारका जुनै पनि देशमा स्थापित हुने हो, तर प्रशासनमा गइसकेपछि चाहे त्यो सिपाही होस् चाहे डिआइजी, बिना रिजन अथवा रिजन हुँदाहुँदै पनि पब्लिक एरियामा कुनै आइमी केटाकेटी अथवा कुनै पनि मानिसहरू नियता कमजोरलाई यदि उसले कुनै किसिमको हातपात गर्छ भने कुनै पनि एङ्गलबाट न सामाजिक अभियन्ता न पत्रकार नेपालका कुनै पनि 3 करोड नेपालीले सहेर बस्ने अवस्था भने पक्कै पनि हुँदैन भन्दै कार्यक्रमको अन्त्य गर्दछु। यहाँलाई कार्यक्रममा आएर आफ्ना विचार बोलिदिनु भयो, यहाँका विचारका लागि धन्यवाद। हस्, धेरै धन्यवाद।